नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरू सामु उपस्थित भइसके। नमस्कार छ ल। अनि मैले आज एउटा भिडियो फेरि नयाँ ल्याएको छु कि एग्लोनिमाको बारेमा, फेरि पनि रिपिट एग्लोनिमाको बारेमा भन्नु चाहे। मैले मेरो पोहोर किनेको एग्लोनिमा यस्तो हालत भएको छ। यस्तो हालत होइन, यस्तो खुबसुरत ब्युटिफुल भएको छ। अरू एउटा क्वेसन छ कि मेरो हजुरसित कि होइन, म आफ्नै आपसित पनि हजुरसित पनि कि एग्लोनिमाको प्लान्ट महँगो छ। मैले पनि यो महँगै गरेर किनेको। अरू एकखेप हजुरले एग्लोनिमा चाहिँ किनेर ल्याएर चाहिँ आफ्नो एकदम हेरविचार गऱ्यो भने चाहिँ यस्तो भएर बुसी भएर आउँछ। हेर्नुहोस्, मैले एउटा प्लान्ट मात्रै लिएर आएको थिएँ, 2-3 पत्ता मात्रै थियो होला, अनि यस्तो भएर बुसी भएको छ। यस्तो छ है त। तर महँगो भयो भनेर छोड्दै जाने कि, तर जान्नेले चाहिँ गएर यसो सोच विचार गरेर फेरि फर्केर पनि लिनु आउनु हुँदो रहेछ क्या उहाँहरू। त्यस्तो पनि भेट्यो मैले हिजो। अनि हजुरले एग्लोनिमा सोयल मिक्सको बारेमा त योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु। प्रोसेस त्यही हो, सोयल मिक्स माटो मिक्सको बारेमा सेम त्यही हो। तर यसलाई चाहिँ डिभाइड गरेर छुट्याएर चाहिँ हजुरले कसरी चाहिँ छुट्याएर चाहिँ रोप्नुहुन्छ, हजुरको तरिका कस्तो छ, मेरो तरिका कस्तो रहेछ हेरिदिनुहोस् ल हजुरले। हजुरले कहिले पनि म हरेक भिडियोमा भन्छु कि रिपोर्टिङ चाहे यसरी डिभाइड गर्ने बेलामा हरेक समयमा म भन्छु कि नउखाल्नुहोस् है भनेर भन्छु नि त मैले। अनि यसरी ढकढक गरेर चाहिँ यस्तै गरेर निकालिदिनुहोस्। अरू एउटा कुरा मैले भन्नु चाहेँ त, एग्लोनिमाको रिपोर्टिङ गर्ने हमेसा हुँदैन नि। अब यो अहिले कति हो, अहिले 18 तारिक हो, अहिले अगस्तको। सेप्टेम्बर 16-17 तारिकसम्म मात्रै यो डिभाइड गरेर अलग्गै भाग छुटाएर रोप्नु सक्नुहुन्छ है त। अब अक्टोबर महिना लाग्ने बित्तिकै जाडो हुन्छ। जाडो भएपछि डोर्मेसीमा जान्छ, भनौँ न कोमामा जान्छ। अनि जाडो महिनामा यसलाई टच गर्नु हुँदैन। जति हजुरले यसलाई छुटाउने रिपोर्टिङ गर्ने टाइम सेप्टेम्बर बिच 16-17 तारिक 15 तारिकसम्म मात्रै हो है त। त्यहाँदेखि उता जाडो लागेपछि त हुँदैन नि, तपाईँको प्लान्ट मर्छ। अनि त्यस कारणले मेरो यो पोहोरको प्लान्ट हो, मैले अहिले नै यो रिपोर्टिङ गर्नु चाहेँ, हजुरहरू पनि देखाउनु चाहेँ त। अनि मैले जानकारी दिनु चाहेको, सल्लाह दिनु चाहेको कि यस्तो गर्नुहोस् भनेर है त। सायद पुरा रुट बाउन्ड भइसकेको छ होला यसमा, किनभने पोहोरको हो नि त मेरो। हरेक साल रिपोर्टिङ गर्नुपर्छ। अनि थ्याङ्क गड नभाँचोस् भन्ने चाहिँ मेरो आशा चाहिँ छ। ए भगवान्, ल यस्तो हेर्नुहोस् त कस्तो मजाले मल माटो गरेको नि सबै यो प्लान्टले खाएर सके यस्तो भएको छ। यस्तो भएर हजुरले यसरी छुटाउन सक्नुहुन्छ। किनभने अहिले प्लान्टलाई यो एग्लोनिमा प्लान्ट जति पनि छ अहिले गर्मी मौसममा चाहिँ डिभाइड गर्ने, सार्ने, बोट बिरुवा सार्ने मौसम हो है त अहिले। यसरी नै अनि अब म यसलाई यो माटोमा चाहिँ मिक्सअप गर्नु चाहन्न। मैले मल माटो के लिएको छु भनेर नि हजुरलाई मैले सबै जानकारी दिनेछु। अन्तिमसम्म हेरिदिनुहोस्। म अब यो यतै गमलामा लगाइदिन्छु। यसरी नै राखिदिनेछु। अनि अब यसलाई नयाँ मल माटो सबै दिनेछु है त। अनि यसमा गडेउला पनि रहेछ यसरी नै। अनि कसरी छुट्टिँदो रहेछ हेरौँ है त साथीहरू। यस्तो भएर यस्तो भएको छ। यसको जरा कस्तो दामी लागेको छ नि। अनि यो जराहरूलाई चाहिँ टुटाउने काम नगर्नुहोस् है हजुरले, छिनाउनु हुँदैन। अनि यसरी कस्तो मजाले आउँछ हेर्नुहोस् त। यस्तो भएर यसरी यसमा त कति 5वटा रहेछ यस्तो मात्रै। अनि हेर्नुहोस् त, यी बलुवा हाल्नुपर्छ भन्छु नि मैले। वेल ड्रेनको लागि बलुवा हुनु कति जरुरी छ। कस्तो राम्रो भएको छ बलुवाले। अनि जरा चाहिँ नछिनाउनु भनेर मैले भने होइन अघि। तर यसरी छुटाउँदाखेरि त छिन्छ जसरी पनि। तर जानबुझी हामीले जानी चाहिँ तलको चाहिँ नचुडाउनु भनेको कुरा के मैले चाहिँ। यसमा पनि टुसा आउँदै रहेछ एउटा कस्तो दामी। म चाहिँ अब यसलाई पनि कटिङ गरिदिनेछु।
यसरी कटिङ गर्दा पनि हुन्छ। कटिङ भन्दा पनि यसमा जरा नै रहेछ। ए यसरी जरा छ के यो मैले काटिनँ यसमा जरा हुनुको कारणले। अनि यो एउटा प्लान्ट भयो। यसरी यो मदर प्लान्ट है त, यो चाहिँ म ठुलो भाँडामा हाल्ने छु। एउटा मदर प्लान्ट भयो, दुईटा भयो। अनि यस्तै गरेर ए तीनटा हेर्नुहोस् त हजुरले किन्यो भने त अनि यो जति हुन्छ नि यो ए चारवटा पाँचवटा हेर्नुहोस् त ए छवटा आहा सातवटा ए आठवटा नौवटा मेरो प्लान्ट हुने भयो। आई एम भेरी ह्याप्पी टुडे। ए यस्तै छ मैले रिपोर्टिङ गरेर देखाउने छु है त। अब दिदीले के मल माटो मैले अघि नै अलरेडी मैले मिक्सअप गरेर ल्याएको छु। यसमा के छ त हेर्नुहोस् है त। हेर्नुहोस् है हजुरले यहाँ सेतो सेतो रातो रातो कालो कालो सबै देख्नु भएको छ। मैले योभन्दा अगाडि एग्लोनीमा रिपोर्टिङ गरेर यो सोइल मिक्सको बारेमा देखाएको थिएँ। त्यही सोइल मिक्स छ। यसमा माटो छ, कोकोपिट छ, अरू ब्रिक्स इँटाको पाउडर कुटेको छ, अनि कम्पोस्ट वर्मी कम्पोस्ट मल छ त्यसमा, अनि निम खली पनि हालेको छु, अरू कोकोपिट पनि हालेको छु है त। कोकोपिट छैन भने हजुरले धानको भुस पनि लाउन सक्नुहुन्छ। अनि त्यसमा फन्जिसाइड र रुटिन हर्मोनको मैले पाउडर पनि हालिसकेको छु। अनि मिक्सअप चाहिँ गरेको छुइनँ कि हेर्नुहोस् न यो रुटिन हर्मोनको निलो निलो पनि छ। मैले मिक्सअप चाहिँ गरेको छुइनँ साथीहरू। अनि हेर्नु यो किरा। अनि यो यसरी नै मिक्सअप गरिदिनुहोस् है त हजुरले। यसरी नै सबै मिसाइदिनुहोस्। एकछिन खिच्नु लामो हुन्छ मिसाएको सबै देखाएर। ए हेर्नुहोस् त कस्तो दामी फुरुरु परेको माटो भयो। यसरी नै बलुवा कोकोपिट माटो वर्मी कम्पोस्ट सबै मिसायो भने यसरी माटो यसरी च्यापच्यापी त्यो लिसाइलो माटो हुँदैन के। यस्तो गरेर वेल ड्रेन कस्तो दामी माटो मिक्स भयो हेर्नुहोस्। ए अब मैले अब 1 बाई 1 रिपोर्टिङ गर्नेछु। अब सानो सानो त यसमा पनि हाल्नेछु। अरू हेर्नुहोस् न यस्तो खालको यो गमला छ भने चाहिँ यस्तो धेरै दुलो हुन्छ नि त। अनि यो सुकेको पातहरू नै त भने त्यो हामीले कपडा किन्दाखेरि एउटा आउँछ नि कपडा हो त्यस्तो सुतीको कपडाहरू यस्तो जाली जाली परेको लाउँदा नि हुन्छ। अनि यो नै त भने यस्तो सुकेको पत्कर लगाइदिँदा नि हुन्छ यो फेदमा यसरी। नै त भने यो दुलोबाट सबै माटो बगेर जान्छ क्या धेरै। अनि यसरी नै यो मल माटो सबै मिक्सअप गरिदिनुहोस्। ए अनि यसरी नै यो जरालाई नचुडाइकन यसरी ठ्याक यसरी लगाइदिनुहोस्। कस्तो दामी भयो। मैले पोरको लिएको यो प्लान्ट हो यो। तर यो एग्लोनीमा चाहिँ एग्लोनीमा हो कि साथीहरू। मलाई यो एग्लोनीमाको नाम चाहिँ आएन। हजुरले कमेन्टमा मलाई लेखी पठाउनुहोस् ल के हो यो एग्लोनीमाको नाम चाहिँ। एग्लोनीमै हो यो पनि, तर यो एग्लोनीमाको नामै आएन मलाई। यसरी एउटा भयो। अब सानो सानो छ भने त यस्तोमै हालिदिन्छु म। सानो सानो चाहिँ हेर्नुहोस् दर्शकबिन, मैले एउटा एग्लोनीमाबाट कतिवटा मैले रिपोर्टिङ गरिसकेँ। 4 5 6 7 8 9 10 11 12वटा रहेछ। त्यही भएर हजुरले एग्लोनीमा प्लान्ट जहाँबाट पनि किन्नुहोस् तर एकचोटि किन्नुहोस्। एउटा प्लान्टले यत्रो 12वटा यसरी प्राप्त हुन्छ हेर्नुहोस् त। अनि हेर्नुहोस् न यो अब जरा काट्दाखेरि अब यहाँ माथिबाट काट्यो अनि यस्तरी टुप्पा यो मुना पलाएको छ नि त्यसको तल त रुट त जरा त छँदैछ। अनि यसरी लगाइदिएको छु। अनि यहाँ पनि अब त्यो बुढो बोट चाहिँ मैले अब फाल्नुभन्दा हजुरले नफाल्नुहोस्। अनि त्यसमा एउटा टुसा यसरी आएको थियो अनि यसरी राखिदिएको छु मैले। टोटली 12वटा यसरी भएको छ। अनि हजुरले एकखेप चाहिँ एग्लोनीमा प्लान्ट किन्नु भयो भने चाहिँ केही खेरो जान्दैन कि। पैसा महँगो त महँगो छ, महँगो अनुसार किन्दाखेरि नि यसरी मेरो अहिले 12वटा भइसक्यो। अनि अब यसरी नै पानी हाल्नु चाहिँ नबिर्सिनु होला यसरी रिपोर्टिङ गरिसकेपछि चाहिँ। अनि मेरो भिडियो कस्तो लाग्यो मेरो साथीहरूलाई
नयाँ नयाँ मेरो साथीहरू पक्का अवश्य जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् ल। अनि कस्तो लाग्यो मनमा खुल्दुली मलाई कमेन्ट लेखी पठाउनुहोस्। एग्लोनिमाको बारेमा मैले 2टा भिडियो भइसक्यो, मैले यसरी एउटा चाहिँ माटो मिक्सअप गरेको अनि एउटा चाहिँ यो प्लान्टलाई डिभाइड गरेको मैले देखाइसकेको छु हजुरलाई। अनि कस्तो लाग्यो, अनि मन पर्यो भने लाइक गर्नुहोस्। अरू साथीहरूले कस्तो कस्तो तरिकाले चाहिँ यसरी यो डिभाइड गर्नुहुन्छ प्लान्टलाई, मेरो तरिकाले चाहिँ हेर्नुहोस् भन्नु चाहन्छु, त्यसैको लागि सेयर गरिदिनुहोस् न हजुरले ल। अनि अरू के भन्नु र, त्यही त दिदीले चाहने लाइक सेयर सब्सक्राइब कमेन्ट, अरू हजुरको कमेन्टको उत्तर म अवश्य दिनेछु। अब भिडियो गर्दा गर्दै लामो पनि भइसक्यो होला, अनि म अर्को भिडियोमा चाँडै नै भेट्ने कोसिस गर्नेछु हजुरलाई। म अहिलेको लागि यही बिदा भन्नु चाहन्छु। एकदम फुर्सद लिएर हेरिदिनु भएकोमा एकदम धन्यवाद। अहिलेको लागि यही बिदा चाहन्छु। हस्त नमस्कार, बाई बाई।